युएईले अभूतपूर्व वर्षा देखेको छ जसले दुबईमा ठूलो बाढी निम्त्यायो। जलवायु वैज्ञानिकहरूले भारी वर्षाको कारण फारसको खाडीको न्यानो पानी र ग्लोबल वार्मिङलाई जिम्मेवारी दिएका छन्। यस क्षेत्रले महत्त्वपूर्ण अवरोधहरू अनुभव गर्यो। उडानहरू प्रभावित र ओमानमा 18 जनाको मृत्यु भएको थियो। सुक्खा संयुक्त अरब इमिरेट्समा मङ्गलबार युएईमा 254 मिलिमिटर वर्षाको बाढीका कारण 1 जनाको मृत्यु भएको रिपोर्ट गरिएको छ, लगभग 2 वर्षको वर्षा बराबर।